हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। आज म उहाँसँग राष्ट्रिय राजनीतिक घटनाक्रम, पार्टीभित्रको आन्तरिक अवस्था र नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको बढी चियो चर्चो, अर्थात् विदेशीहरूको बढी घुमफिर नेपालको आन्तरिक राजनीतिमा अलिकति विश्लेषण पनि गराउने उहाँ मार्फत प्रयास गर्नेछु अनि केही सूचनामूलक ढङ्गले विषयलाई क्रमशः म उठान गर्नेछु। डाक्टर साहबलाई म सर्वप्रथम स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। हस् त, धन्यवाद। डाक्टर साहब, म अब यहाँसँग सिधै कहाँ प्रवेश गरौँ भने तपाईँको पार्टी ऐतिहासिक यस मानेमा 3 सालमा स्थापना भएको सर्वाधिक पुरानो पार्टी। काङ्ग्रेसको इतिहास यसो हेर्दा प्रजातन्त्रसँग यसको निरन्तर साइनो गाँसिएको छ। अहिले यहाँ आइपुग्दा 7 सालदेखि 17 सालसम्मको घटनाक्रम हेरौँ, परिवर्तनमा पनि काङ्ग्रेसको भूमिका रह्यो। 15 सालको निर्वाचनमा काङ्ग्रेसलाई 2/3 बहुमत प्राप्त भयो। 30 सालको पञ्चायत विरोधी मुभमेन्टमा काङ्ग्रेसले सधैँ आफूलाई केन्द्रमा राखेर भूमिका निर्वाह गर्ने प्रयत्न गर्यो। 46 को परिवर्तन पश्चात पनि काङ्ग्रेस केन्द्र भागमै रहिरह्यो, अर्थात् सर्वाधिक महत्त्वपूर्ण चर्चाको विषयको रूपमा काङ्ग्रेस रहिरह्यो। निर्णायक हैसियत उसले आन्तरिक राजनीतिमा राखेको देखिन्थ्यो। 62-63 को मुभमेन्ट पश्चात काङ्ग्रेस खुम्चियो, चाउरियो, टाक्सियो। मैले 3वटा भाषा प्रयोग गरेँ। यहाँ आइपुग्दा काङ्ग्रेस यो ठाउँमा प्रवेश गर्यो। काङ्ग्रेस अब एक्लै चुनाव पनि लड्न नसक्ने अवस्था प्रवेश गर्यो। त्यो स्थानीय तहको चुनावले पुष्टि हुन्छ। काङ्ग्रेसले आधिकारिक ढङ्गले नै पार्टीको सेन्ट्रल कमिटी निर्णय गर्यो गठबन्धनलाई निरन्तरता दिने, चुनावी तालमेल गर्ने। अब हेर्दा 50-50 मा काङ्ग्रेस र नेपालका कम्युनिस्टहरू बीच मिलेर तपाईहरु तालमेल गरेर चुनाव लड्दै हुनुहुन्छ। कसको विरुद्ध लड्दै हुनुहुन्छ र यो काङ्ग्रेस किन यो स्थितिमा प्रवेश गर्यो? लुरे किन भयो काङ्ग्रेस? म यहीँबाट सुरु गरेँ डाक्टर साहब। होइन, काङ्ग्रेस लुरे भएको त म भन्दिनँ, होइन। के भएको त? अनि सहारा चाहिएपछि त लुरे नभयो होइन। तर के छ भने बिपी कोइराला, गणेशमानजी, सुवर्णजीहरूले जन्माउनु भएको पार्टी, एउटा विचार सिद्धान्त बोकेको पार्टी, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बिपीले भनेर जानुभएको, एक्सप्लेन गरेर जानुभएको, विश्लेषण गरेर जानुभएको, होइन। त अहिले के छ भने संसारै चेन्ज हुँदैछ, वर्ल्ड पुरा चेन्ज भएर जाँदैछ। सिद्धान्त र विचार राजनीतिमा त्यो अत्यन्त इम्पोर्टेन्ट कुरा हो। त्यो भएन भने त राजनीति किन गर्नु, होइन। काङ्ग्रेस त्यहाँ कहीँ उभिएको छ? सिद्धान्त, त्यही त आउँदैछु म। सिद्धान्त र विचार जब छाड्छौँ हामी, होइन, अहिले हामीहरू व्यवहारवादी उसमा गइरहेका छौँ। सिद्धान्त विचार छोडेर व्यवहारिक फाइदा हुन्छ त्यही गर्ने। व्यवहारवादी मैले सिद्धान्त विचार छोडेकै त म भन्दिनँ, होइन। तर व्यवहारवादीतिर हामीहरू लम्किरहेका छौँ। त व्यवहारवादीतिर लम्किँदाखेरि डर कहाँ देख्छु म भने अवसरवादीहरूको हावी भएर जान सक्छ। गइसकेको चाहिँ छैन, होइन, जाँदैछ। माने त्यो काङ्ग्रेसमा, त्यो नेपाली कङ्ग्रेसमा मात्रै होइन, यो सबैतिर भइरहेको छ। काङ्ग्रेसमा अलिक बढी देखिरहेको छ। काङ्ग्रेसमा बढी देखिरहेको छ अवसरवादी। त्यसले बिगारिरहेको छ, मलाई त्यो लाग्छ। तालमेलको बारेमा तपाईँको के धारणा छ? होइन, म त नेपाली कङ्ग्रेस अब तालमेल गर्दाखेरि अब गर्ने भनेर हामीले त निर्णय गरिसक्यौँ, होइन। तर तालमेल गर्दाखेरि एउटा मिनिमम चाहिने कोड अफ कन्डक्ट, मिनिमम अन्डरस्ट्यान्डिङ
हुनुपर्छ भन्ने हामीहरूको विचार छ। त्यो के भनेदेखि तपाईँको आर्थिक र सामाजिक रूपान्तरणको विषयमा गठबन्धन जो तालमेल हामी गर्छौँ जुन दलसित, तिनीहरूको र हामीहरूको विचार मिल्नु पर्यो नम्बर 1। र मिनिमम कम्तीमा केही नभए पनि मिनिमम वैदेशिक नीतिबारे हामीहरूको एउटै धारणा हुनुपर्छ गठबन्धन दलहरूको। जुन तालमेल गर्छौँ नि दलहरू 4वटा 5वटा अहिले जुन 5वटा छ, तिनीहरूको बिचमा वैदेशिक नीति पनि एउटा मिनिमम अन्डरस्ट्यान्डिङ भएर अगाडि जानुपर्छ। यो दुईटा कुरा चाहिँ हामीले राखेका छौँ। प्रचण्डजी, माधव कुमार नेपालजीहरू, मोहन विक्रम सिंहजी अनि उपेन्द्र यादवजीहरूसँग तपाईँहरूको पार्टी एकीकरण पनि हुन्छ कि? कहाँ एकीकरण त हुँदैन। त्यो तालमेल जुन भनिएको छ नि, यसको हिसाबले हेर्दा मिनिमम एउटा अन्डरस्ट्यान्डिङ तपाईँ जो भन्दै हुनुहुन्छ, के प्राप्तिका लागि तालमेल गर्ने र तपाईँहरूको प्रतिस्पर्धा चाहिँ कोसँग? कम्युनिस्टहरू प्रचण्डको एउटा हिस्ट्री छ, जुन खालको चेन्जको क्रममा प्रचण्डजीले अर्थात् जुन विद्रोह उनीहरूले गरे सर्वाधिक बढी काङ्ग्रेस मारियो। तपाईँहरू अहिले तालमेल उहाँहरूसँग एउटा सहकार्य सहयात्रा चुनावी तालमेल गरेर अघि बढ्नुहुन्छ। स्थानीय तहमा गर्नुभयो, विगतको स्थानीय तहको चुनावमा पनि गर्नुभयो। अब यो अलग रहनुको के तुक भनेर प्रश्न त उठ्ने भयो नि? होइन, प्रश्न त उठ्छ, किनभने नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू जो ग्रासरुटमा छन् होइन, जो सबभन्दा पीडित भएका छन् माओवादीहरूबाट, उनीहरूबाट त प्रश्न उठ्दैन भन्ने त कुरै छैन नि। यो त अस्तिसम्म पनि उठ्यो भने तपाईँको स्थानीय निर्वाचनमा पनि उठेकै हो होइन। र अहिले यो इस्युहरू त उठिहाल्छ नि। कोसँग डराएर चाहिँ तालमेल गर्न खोजेको भन्न खोजे मैले काङ्ग्रेसले चाहिँ, नेपाली काङ्ग्रेसले चाहिँ? डराएको भनेर म भन्दिनँ यसलाई, होइन। व्यवहारवादी भएपछि के हुँदो रहेछ भने सत्तामा पुग्नुपर्छ, सत्ता केन्द्रमा रह्यो। अब सत्ता केन्द्रमा भयो त विचार सिद्धान्त हो। त्यसैले त मैले भने त तपाईँको बिपी कोइरालाले इस्टाब्लिस गर्नुभएको पार्टी होइन, गणेश मानजी सुवर्णजीहरूले इस्टाब्लिस गर्नुभएको पार्टी, किसुनजीहरू गिर्जाहरूले इस्टाब्लिस गर्नुभएको पार्टी, सिद्धान्त र विचारमा अडिग भएर तपाईँको 30 साल पञ्चायतको 30 वर्ष पनि हामीहरूले अडेर केन्द्रबिन्दु नेपाली काङ्ग्रेसै केन्द्रबिन्दु भएर बसेको थियो होइन। त त्यसपछि हामीहरूले अहिले यतातिर आएर आफ्नो सिद्धान्तलाई छोडेको त म भन्दिनँ होइन, तर व्यवहारवादी चरित्र हामीहरूले देखाउँदैछौँ। त व्यवहारवादी चरित्र देखाउँदाखेरि त त्यो तपाईँको सत्ता केन्द्रित भइहाल्छ नि। तपाईँले पटक पटक बिपीको नाम लिनुभयो। बिपीको म त्यो बिबिसीको उस समयको मणि राणा र ध्रुवहरि अधिकारीले लिएको इन्टरभ्यू म यसो सम्झँदैछु यतिखेर। त्यहाँ बिपीले प्रष्ट भन्नुभएको छ, त तपाईँहरू बिपीको नाम किन लिनुहुन्छ? किसुनजी जसले काङ्ग्रेस उप, काङ्ग्रेसको नेतृत्व उप, पछिल्लो काङ्ग्रेस उप प्रश्न उठाएर छाड्नुभयो। गणेशमानजीले पछिल्लो काङ्ग्रेस उप प्रश्न उठाएर छाड्नुभयो नेतृत्वमाथि। त्यो उहाँहरूको नाम किन भजाउने काङ्ग्रेसको? पछिल्लो भजाएको होइन, उहाँहरूले त सम्मान गरेको, आदर गरेको, उहाँहरूले बनाउनु भएको पार्टी हो नि त। तर उहाँको विचारमा त तपाईँहरू रहनु होइन। मैले त्यही त तपाईँहरूलाई सम्झाउँदैछु कि सिद्धान्त र विचारलाई हामीहरूले बिस्तारै बिस्तारै छोडेको भन्दिनँ म, ओझेलमा पार्दैछौँ र व्यवहारवादी राजनीतिमा हामी गइसक्यौँ। अनि सत्ता केन्द्रित राजनीति हुन्छ नि त व्यवहारमा गइसकेपछि, त्यो भन्न खोजेँ। अब एउटा आम रूपमा मानिसले हेर्दा त्यो राजनीति के प्रयोजनका लागि गरिन्छ भन्ने एउटा प्रश्न, किनभने कुनै दर्शनले गाइड गर्छ, त्यही विचार त्यही सिद्धान्तका आधारमा आफू बहुमतमा आइयो भने, सरकार सञ्चालन गर्ने अवस्थामा प्रवेश गरियो भने त्यस अनुरूप राज्य सञ्चालन गरिन्छ, हामी यो चाहन्छौँ भन्ने त्यो पार्टीको सर्टेन गाइडलाइन हुन्छ, अनि केही आदर्श पक्षहरू मानेर हिँडिएको हुन्छ। तर अब कम्युनिस्टहरूसँग तपाईँहरूको गठबन्धन गर्ने अनि तालमेल गर्ने भोलिका दिनमा पनि अब आधा आधा चलाउने विषय हुने भयो। 2.5 वर्ष शेरबहादुरजी होला, 2.5 वर्ष प्रचण्डजी होला, या
माधवजीले मलाई 6 महिना त प्रधानमन्त्री भन्ने स्थिति होला, राष्ट्रपति फलानालाई अनि उपराष्ट्रपति फलानालाई, सभामुख फलानालाई, यसरी जुन भागबण्डाको राजनीति चल्ने भयो नि, सत्ता केन्द्रित भएर यसले हाम्रो राष्ट्र सहज ढङ्गले यो अघि बढ्छ, यो राजनीति, यो सिस्टम चल्छ यसरी भन्न खोज्या। त्यसमा डिबेट छ नेपाली कङ्ग्रेसभित्र पनि, होइन, डिबेट छैन भन्ने होइन। डिबेट केमा छ भने हामीहरूले सिद्धान्त र विचारलाई ओझेलमा पारिरहेका छौँ भन्ने जुन कुरा उठाउनु भयो नि तपाईँले, त्यो डिबेट छ। आजको दिन पनि त्यो हामीहरूको सेन्ट्रल कमिटीमा पनि उठेका यी विषयहरू, होइन। दोस्रो कुरा, तपाईँले जुन कुरा उठाइरहनु भएको छ, यो आधा आधा बाँड्ने भन्ने, सालाखाला अब उनीहरू 4वटा दल, 4वटा पक्ष। उहाँहरूले अहिलेसम्म त हामीहरूले मिडियामा पढेका छौँ, हो होइन म भन्न सक्दिनँ, होइन। तर पार्लियामेन्टमा भोलि कसरी सङ्ख्या आउँछ, को आउँछ भन्ने कुरा त पार्लियामेन्टले डिसाइड गर्छ नि त, माने सदस्यहरूले डिसाइड गर्ने कुरा हो नि त, त्यो हिसाबले जान्छ। त यो तालमेल भएपछि जुन परिणाम आउँछ नि, त्यहाँ पनि के त्यसरी नै जान्छ कि भन्न खोज्या। दीर्घकालमा जाने कुरा प्रचण्डजीले कुनै सन्दर्भमा सार्वजनिकमा उहाँले भन्नुभएको छ, हामी त 20-25 वर्ष सहकार्य गर्न चाहन्छौँ, सहयात्रा गर्नुपर्छ, यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ, कुनै समय बोल्नुभएको छ केही महिना अगाडि उहाँले। होइन, उहाँले त धेरै कुरा धेरै ठाउँमा धेरै पटक बोल्नुभएको छ, धेरै कुराहरू, त्यसमा म जान्न, होइन। तर यो दिस इज अ डिबेटेबल इस्यु हो यो। अब नेपाली कङ्ग्रेसभित्रै पनि ठुलो जमात छ जो कि तालमेल गर्न हुँदैन, हामी एक्लै लड्नुपर्छ, हाम्रो सिद्धान्त, हाम्रो विचार, बरु जो पार्टीहरूसित हाम्रो सिद्धान्त विचार मिल्छ उनीहरूलाई लिउँ, होइन। त्यो सम्भावना कतै छ, झिनो छ कि छैन? अहिले म देख्दिनँ, होइन। यसै हेर्दाखेरि म देखिरहेको छैन। यो जुन गठबन्धन छ जसले तालमेल गर्ने कसरत, अन्तिम कसरत गर्दैछ निर्णायक तहमा, काङ्ग्रेसले त निर्णय नै गरिसक्यो तालमेल गर्ने भनेर, प्रतिस्पर्धा कोसँग अब काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको राजनीतिक हिसाबले यो देशमा, आन्तरिक घरेलु राजनीतिमा? प्रतिस्पर्धा त्यसरी हेर्नुभयो भने एकदम आम जनताको लागि एमालेसित भयो यसै हेर्दाखेरि। तर अब तपाईँले भन्न खोजेको चाहिँ नि मलाई के लाग्छ भने एउटा कम्युनिस्ट घटक माओवादीलाई लिएर अनि अर्को कम्युनिस्टसित त्यो त कस्तो प्रतिस्पर्धा हो भन्न खोजे होला त। निश्चय नै। अब यो मैले भने नि यो एकदम डिबेटेबल इस्यु हो। यसलाई अब नेपाली कङ्ग्रेसले निर्णय गरेको छ, होइन। तर त्यो निर्णय भोलि कसरी जान्छ त्यो पनि हेर्न बाँकी छ, होइन। तपाईँहरू के मौन रहनुभयो त्यो निर्णयको सवालमा? होइन, हामीहरूले आफ्ना कुराहरू राम्ररी गरी प्रस्तुत गऱ्यौँ, होइन। विमति नभनौँ, आफ्ना विचारहरू, आफ्ना इस्युजहरू। यसको अर्थ तपाईँ पनि तालमेलकै पक्षमा? होइन, तालमेलको पक्ष र विपक्षको कुरा भएन। अब निर्णय गर्दाखेरि त बहुमतको निर्णय त मान्नु पऱ्यो नि, कि नमान्ने? नमान्ने हो भने त बेग्लै कुरा भयो, होइन। तर हामीहरूले बोल्दाखेरि, राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि तालमेलले हामीहरूलाई नोक्सान गर्यो कि फाइदा गर्यो? अब यसै हेर्दाखेरि तपाईँको सिट धेरै जितेको छौँ, होइन। तर त्यसले हाम्रो सिद्धान्त कहाँ भयो? अब भोलि तालमेल गर्दाखेरि धेरै जस्तो, अब जति सिट हामीहरूले, अब जस्तो भनौँ हामीहरूको 100 सिट्स, होइन। त 65-65वटा सिटमा प्रतिनिधि सभाको त उम्मेदवार हुँदैन। त्यो नभएपछि समानुपातिकको सिट के हुन्छ हाम्रो? यो इस्युहरू त हामीहरूले उठाएका छौँ नि, नउठाएको त होइन नि। 165मा ल मानिलिनुहोस् 65 कम्युनिस्टहरूलाई अथवा 4 घटकलाई दिने, 4वटा दललाई दिने, 100मा काङ्ग्रेस, या 50-50 80-85, 80 काङ्ग्रेसलाई या 85 काङ्ग्रेसलाई, अरू उता यसरी पनि जान सकिने भयो। त यस्तो अवस्थामा त्यो काङ्ग्रेसको सङ्गठन के हुन्छ त्यो त्यसबारेमा तपाईँहरूको चाहिँ के धारणा? होइन, हामीहरूले यो विषयमा धेरै छलफल गऱ्यौँ, धेरै माने डिबेट गरेको छ यो विषयमा, होइन। त यो विषयमा डिबेट गर्दाखेरि उहाँहरूले तालमेल गरेनौँ भने जित्दैनौँ
भन्ने कुराहरू पनि आएको छ। त काङ्ग्रेसको नेतृत्व त्यो देखिन्छ। निष्कर्षमा पुगेको छ। त्यो त- तालमेल नगरे चुनाव जितिँदैन भन्ने त्यो निष्कर्षमा त छ। उहाँहरूले ओपनली बोलि नै रहनु भएको छ नि, पार्टी सभापतिजीले बाहिरै बोलिरहनु भएको छ नि यो कुरा त, होइन? त भनिसकेपछि अब सेन्ट्रल कमिटीमा हामीहरूले राख्ने कुराहरू तपाईँले जुन कुरा भन्दै हुन्छ यी कुराहरू त राखेकै छौँ नि हामीले। अब म र तपाईँ अर्को डर कहाँ हामीहरूलाई कहाँ छ भने नेपाली कङ्ग्रेसभित्र कहीँ विद्रोह हुन्छ कि भन्ने डर छ। स्थानीय निर्वाचनको जुन परिणाम हामीले देख्यौँ त्यसले विद्रोहले के माने- अर्कै पार्टी जन्माउने होइन, पार्टी समस्या कि जन- अथवा काङ्ग्रेसको नेतृत्वले भनेको कुरा नमान्ने स्थिति? काङ्ग्रेसले नेतृत्वले भनेको कुरा नमान्ने स्थिति पैदा हुन्छ कि भन्ने डर मलाई चाहिँ नि त्यो लागेको छ। किनभने स्थानीय निर्वाचनमा त्यो देखियो कति ठाउँमा, होइन? जहाँ तपाईँको अर्को उम्मेदवार दिएको छ त्यहाँ विद्रोही क्यान्डिडेटहरू उठिदिया छन्। मधेसमा त पार्टी नै चेन्ज गरिदिन्छन्, मधेस प्रदेशमा त त्यस्तो छ। त्यो अवस्था पनि छ नि। अर्थात् काङ्ग्रेस अलिक झन कमजोर हुन सक्ने खतरा पनि छ। मलाई त्यो डर लागेको छ। मेरो डर मात्रै हुनसक्छ। डाक्टर साहब, म अलिकति इतिहासबाट फेरि वर्तमान काङ्ग्रेसको आन्तरिक राजनीति अनि त्यसपछि राष्ट्रिय राजनीति र अनि परराष्ट्र मामिलामा म केन्द्रित रहन्छु। म क्रमशः यहाँलाई विषय उठान गर्छु। तपाईँ अब विगतमा संसद चुनाव तपाईँ पराजित हुनुभयो, विमलेन्द्र निधि पराजित, रामचन्द्र पौडेल पराजित, कृष्ण सिटौला पराजित, काङ्ग्रेसको हैसियतदार नेताहरू 101 पराजित। यो पराजयले के देखाउँछ भने तालमेल गर्दा भोलिका दिनमा तपाईँहरूले प्रतिनिधि सभाको टिकट पाउने सम्भावना कम छ। जसले जितेको छ त्यो पार्टीले अर्को पार्टीले दाबी गर्छ। तपाईँ यो तालमेलमा सामेल रहेको दलले पनि दाबी गर्छ या अर्को ढङ्गले। तपाईँ पार्टीको सभापतिमा पनि पराजित व्यक्ति। अब आगामी दिनमा तपाईँ यो देशको प्रधानमन्त्रीको दाबी गर्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? 1, तपाईँले टिकट नपाउने अवस्थामा के गर्नुहुन्छ? 2, तेस्रो, आगामी जो पार्टीको महाधिवेशन हुन्छ आफ्टर 4 वर्षपछि तपाईँ पुनः पार्टीको सभापतिको उम्मेदवार बन्ने कि नबन्ने? यो तीनवटाको 4 वर्षको अहिले मैले सोचेकै छैन। सोच्नु भएको छ? होइन, किनभने अहिले मेरो टोटल कन्सन्ट्रेसन चुनावको उसमा छ, यो प्रतिनिधि सभा र प्रदेशको चुनाव। अब पार्लियामेन्ट्री टिकटको कुरा गर्नुभयो। टिकटको कुरा त तपाईँको पार्लियामेन्ट्री बोर्डले दिने हो, दिन्छ दिँदैन भन्ने कुरा त इट्स पार्लियामेन्ट्री बोर्डले के गर्छ भन्ने कुरा हो नि त, होइन? र मलाई चाहिँ म विश्वस्त छु मैले टिकट पाउँछु। 2, र यो पनि विश्वस्त छु कि म जित्छु, होइन? अब तपाईँको अर्को क्वेसन चाहिँ नि भोलिको तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेट। अब यो त तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट कसैले अहिले म बन्छु भनेर भन्ने कुरा हुँदैन, किनभने संसद तपाईँको चेलाले नै दाबी गरिरहेको स्थिति छ। दाबी गर्ने इज वान थिङ, तर यो त तपाईँको नेपाली काङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीले डिसिजन गर्ने कुरा हो नि त। पार्लियामेन्ट्री पार्टीले पार्लियामेन्ट्री लिडर चुन्छ नि त, त्यहाँबाट थाहा हुन्छ नि त। त अब म तपाईँसँग कहाँ प्रवेश गराउन चाहन्छु भने राष्ट्रिय राजनीतिमा नेपालको जुन पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा एउटा कहाली लाग्दो दृश्य देखिन्छ। मन्त्रीहरू गैर जिम्मेवार छन्, अर्थमन्त्रीको गतिविधि र उहाँले बाध्य भएर राजीनामा गर्नु परेको स्थिति, प्रधानमन्त्री विभिन्न गतिविधिमा सामेल। यसमा नेमाकै प्रधानमन्त्रीको परिवारजनका मानिसहरू व्यापारमा संलग्न भएको र बजेटका सवालमा कतिपय कर छुटका कुराहरू आएका छन्। यो यति मात्रै छैन, प्रधानमन्त्रीका वरिपरिका जो व्यापारी घरानाका मानिसहरू छन् उनीहरू प्रधानमन्त्री र प्रधानमन्त्री परिवारका मानिसलाई प्रयोग गरेर भयङ्कर लुट मचाइरहेका छन्। मतलब यसरी आम संसारमा यसरी विषय आएको छ। संसद जनताप्रति उत्तरदायी छ भन्ने घटनाले किन देखाउँदैन भने प्रधान न्यायाधीश उप लागेको महाभियोगको प्रस्ताव त्यत्तिकै थन्केर गयो। संसद उसको आफ्नो अवधि सिद्धिन लागिसक्यो। प्रधान न्यायाधीश जसमाथि महाभियोग लगाइयो उनी विधामा छन्, उनी घरमा बसेका छन्, उनको बारेमा केही टुङ्गो लाउँदैन। संसद यति गैर जिम्मेवार छ। न्यायपालिका यो हकीकतबाट गुज्रेको छ। राजनीतिक मानिसहरू
ती पार्टीका झलझल अनुहार देखिन्छ। ती न्यायाधीशहरूको अनुहार हेर्दा तीबाट के फैसला होला, के गर्लान्, मान्छेले पहिले नै अनुमान गर्न सक्छन्। सरकार डेलिभरीमा यति चुकेको छ, मानिसको जिउन दिनानुदिन कठिन भएको अवस्था छ। यो जो दृश्य देखिएको छ नि, तपाईहरू अहिले सत्तामा, तपाईको पार्टी, तपाईको सभापति, देशको प्रधानमन्त्री हुनुहुन्छ। तपाईहरू पार्टीको जो चिन्ता गरिरहनु भएको छ, देश डुब्न लागेको छ, जनताको यो अभिगत छ, यस उपर तपाईँ जस्तो मानिस जो पार्टीको नेतृत्वको भोलि दाबी पनि गर्ने तपाईँ सम्भावनाको नि कुरा मैले अलिकति सङ्केत गरेँ, इङ्गित गरेँ। के ठान्नुहुन्छ तपाईँहरू? यो सिस्टम त चल्छ यसरी होइन। एउटा कुरा हामीहरूले के बुझ्नु पर्यो भने डेमोक्रेसीमा शक्ति पृथकीकरणको 3टा खम्बा हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। व्यवस्थापिका र न्यायपालिका। अहिले 3टै संस्था एकदम धर्मराएको अवस्थामा म देखिरहेको छु। त्यो त सिस्टम दोषी कि यो नेतृत्व मात्रै दोषी हो? सिस्टम त कसरी दोषी भयो र? सिस्टम त तपाईँ जस्तो बनाउनुहोस्। संवैधानिक परिषद जसले यस्तो संरचना बनाएको छ, यही सिस्टमले न्याय परिषद छ जसले न्यायाधीशहरूको यस्तो छनौट गर्छ, होइन त्यो सिस्टम त नदोषी छ। के छ भने डेमोक्रेसीमा मैले बुझेको के भने डेमोक्रेसीमा तपाईँको तब मात्रै फस्टाउँछ डेमोक्रेसी कुनै कन्ट्रीमा जहाँ कि त्यो सञ्चालन गर्ने व्यक्तिहरू, आखिर केही न केही त कोही न कोही त हुन्छ नि त व्यक्तिहरू, कार्यपालिकामा, न्यायपालिकामा, व्यवस्थापिकामा। त्यो व्यक्तिहरूको नैतिकतामा निर्भर गर्छ डेमोक्रेसी। नैतिकता भएन भने डेमोक्रेसी कसरी हुन्छ त भन्ने कुरा तपाईँले व्यवस्थापिका संसदमा हेर्नुहोस्, तपाईँले आफै भन्नुभयो अहिले, होइन? त्यहाँ इस्युजहरू छ, माने अहिले विधेयकहरू भनौँ न, 3टा विधेयक एकदम इम्पोर्टेन्ट विधेयकहरू छ। एउटा संवैधानिक परिषदको विधेयक, अलमोस्ट त्यो विधेयक ओलीजीले ल्याएकै विधेयक जुन हामीहरूले विरोध गरेका थियौँ त्यही नै अलमोस्ट किन चेन्ज गर्नु पर्यो, होइन? किनभने संविधानले के कुरा हामीहरूलाई देखाइरहेको छ क्या यसरी हिँड भनेर, होइन? एउटा दोस्रो कुरा, दोस्रो विधेयक छ तपाईँको यो सङ्क्रमणकालीन न्यायवाला यो सत्यनिरूपण र बेपत्ता आयोगको विधेयक छ, होइन? अब त्यसमा भर्खर त्यो त टेबल भएको छ क्या अरे, अब पुनरावलोकन गर्नै नपाउने भनेर लेखिदिएको छ, होइन? संविधानको खिलाफ हो कि भएन? यो त एकदम माने गैर जिम्मेवार हिसाबले हामी जाँदैछौँ। तेस्रो तपाईँको नागरिकता विषय, जो कुनै पनि देशको लागि नागरिकता अत्यन्त संवेदनशील विषय हो। यसमा होला विपक्षी माने एमाले केही रिजर्भेसन्स केही राखेको होला, होइन? तर कन्सेन्सस नेपाल जस्तो देशमा चाहिँ नि नागरिकताको इस्युमा कन्सेन्ससबाटै हामी जानुपर्छ। राष्ट्रिय सहमति नभइकन गर्नु हुँदैन, जानु हुँदैन भन्ने, नत्र त्यो बुमर्याङ हुन सक्छ, बुमर्याङ गर्छ एक। तर नागरिकताको इस्युमा एउटा छिटोभन्दा छिटो गर्नुपर्ने इस्यु पनि छ एउटा। आमा बाउ यो देशको नागरिक छन्, छोरा छोरीहरू चाहिँ नि नागरिकता पाएका छैनन्, स्कुल गरिसके, कलेज गरिसके, उनीहरू कहीँ पढ्न पाउँदैनन्, बाहिर जान पाउँदैनन्, पासपोर्ट पाउँदैनन्, केही पनि पाउँदैनन्। त्यसको बन्दोबस्त चाहिँ नि गरिदिनु पर्ने हुन्छ, होइन? तर नागरिकताको इस्यु चाहिँ नि अत्यन्त संवेदनशील विषय हो। यसमा कन्सेन्सस नगरिकन हामी जाँदाखेरि भोलि फेरि अप्ठ्यारो परिस्थितिमा पर्न सक्छ। यो 3टा इस्यु अहिले विधेयकको मैले भन्न खोजेको व्यवस्थापिका संसदको, होइन? अब संसदमा तपाईँको प्रधान न्यायाधीशलाई महाभियोग लगाइदिया छ, केस कहाँ छ? संसदमा छ, होइन? लावारिसै राखिदिने त्यसलाई, त्यो इस्युलाई? त्यो त भएन त। यो त एकदम गम्भीर कुरा हो नि। यसको माने त के हो भने कार्यपालिकाले तरबार झुन्ड्याइराखेको छ सबैलाई। तपाईँको अहिलेको संवैधानिक परिषदका सदस्यहरू र प्रमुखहरूलाई, किनभने त्यो सुप्रिम कोर्टमा छ मुद्दा,
होइन। अनि महाभियोग लगाइदिन्छु, तिमीले यसो गर उसो गर भनेर त्यसरी त चल्दैन नि। शक्ति पृथकीकरणको सिद्धान्तबाट हामी जानु पऱ्यो नि त डेमोक्रेसीमा। त त्यो कार्यान्वयनमा गएन, त्यो भइरहेको देखिरहेको छैन, देखिनु पऱ्यो नि त। माने पिपुलले फिल गर्नु पऱ्यो क्या डेमोक्रेसीको कन्टेक्स्टमा। अब कार्यपालिकाको हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो, रुस र युक्रेनको वारले पेट्रोलियम प्रडक्ट महँगो भएको छ। पेट्रोलियम प्रडक्ट महँगो भएपछि सबै कुरा महँगो हुन्छ, हामी सबले बुझेका छौँ। तर राज्यले त्यति भनेर पुग्दैन। अभिभावकीय भूमिका उसले खेल्नु पर्यो नि। इन्फ्लेसन हुन्छ, बढ्छ, भाउ यति बढेको छ कि त्यो माने हामी जस्तो मान्छेलाई पनि अप्ठ्यारो परिरहेको छ। आम जनतालाई त कति अप्ठ्यारो होला। यो समस्या यसले गर्दाखेरि कता कता के नमिलेको, के नभएको जस्तो भइरहेको छ। त यत्रो गन्जागोल्लो जो लथालिङ्ग भत्ताभुङ्गको अवस्था छ, पार्टीभित्रको आन्तरिक अवस्था ठिक छैन। स्वयं म काङ्ग्रेसको कुरा गरिरहेको छु। विभागहरू बनिरहेको छैन। तपाईँहरू चिकित्सकहरूको फेरि सङ्गठन बनाउन लागि पर्नु भएको छ काङ्ग्रेसभित्र। अब यो समग्रमा हेर्दाखेरि काङ्ग्रेसको आन्तरिक अवस्था पनि ठिक छैन। राज्य सञ्चालनमा पनि उपयुक्त भूमिका निर्वाह गर्न नसकेको देखिन्छ। प्रधानमन्त्री एकपछि अर्कोमा असफल देखिन्छ पब्लिकको नजरले हेर्दा। त के नाकले, के मुख देखाएर, के नारा, के भनेर चाहिँ चुनावमा जाने नेपाली काङ्ग्रेस? अब के का लागि सरकार बनाए भने के गर्छु भनेर के नारा के छ तपाईँहरूको? जनतामा जाने नारा अहिले त त्यसरी त बनाएको छैन होइन। मेनिफेस्टो त बनाउनु पर्छ होइन। मेनिफेस्टो त बनाइहाल्छ, तर घोषणापत्र के कार्यान्वयन हुन्छ र बनाउनु पर्छ, त्यो त गर्नै पर्छ नि। तथापि अब काङ्ग्रेस के का लागि चाहिँ सरकारमा हामी जान्छौँ? के सपना? त्यसरी हेर्नु भएन। एउटा कुरा तपाईँहरूले के बुझ्न पर्यो भने, जसले जे भन्यो भने पनि हामीहरू जतिसुकै हामीहरूको कमजोरी भए पनि होइन, कमजोरी छैन म भन्दिनँ, छ। कमजोरी भए पनि पिपुलमा हामीहरूलाई पनि तपाईँहरूलाई पनि नेपाली काङ्ग्रेसले चाहिँ नि धेरै गडबड गर्दैन, बिगार्दैन भन्ने। जति अरूले बिगार्छन् नेपाली काङ्ग्रेसलाई नि त्यो धेरै बिगार्दैन भन्ने परेको छ होइन। त्यसले हामीहरूले आफूलाई सुधार्दै लग्नु पर्यो नि त। किनभने डेमोक्रेसी भनेको त त्यसको अल्टरनेट के हो त? मोर डेमोक्रेसी न हो। एक सन्दर्भमा सभापति शेरबहादुर देउवाले, देशको प्रधानमन्त्री, यदि तपाईँहरू न्यु खोज्ने हो भने म फेरि पनि सभापतिमा उठिदिन्छु भन्नु। यो के तपाईँलाई थ्रेट गरे कि अथवा के ठान्नु? उहाँले किन बोल्नुभयो, कसो बोल्नुभयो होइन, मैले बुझ्न सकेको छैन यो विषयमा त। तर बोलेको त हो, तपाईँहरूले बोल्नुभयो होइन? बोल्नुभयो। तपाईँले भन्नुभयो एउटा कुरा के बुझ्नु छैन, कसैले थ्रेट गरेर कोही डर छैन। नेपाली काङ्ग्रेस कसैसित डराउनेवाला छैन। त्यो चाहिँ नि तपाईँहरूले एकदम दिमागमा राख्नु पर्यो सबैले। कोहीसित डराउँदैन हामी। राजासित नडराएको पार्टी होइन। 30 वर्ष हामी लडिरह्यौँ 30 वर्ष लडिरहनु भयो त। बिपी लड्नुभयो, त्यसपछि गणेशमानजी, किसुनजी, गिर्जाऊ लड्नुभयो। लडिरहनुपर्छ नि। त्यत्रो बलियो राजासँग लडेको ओलीसँग लड्न चाहिँ किन डराएको त काङ्ग्रेस? सहारा चाहियो तपाईँहरूलाई, कम्युनिस्टको सहारा चाहियो, फेरि प्रचण्डको सहारा, माधव कुमार नेपालको, उपेन्द्रको, अब बाबुरामलाई पनि सँगै लिएर हिँड्ने होला। नै तपाईँलाई एक्सप्लेन गरे त। हामी व्यवहारवादी हुँदैछौँ। व्यवहारवादी हुँदाखेरि सरकारमा जानु पर्यो। सरकारमा पनि बहुमतको सरकार भनेका छौँ हामीले होइन। नेपाली काङ्ग्रेसले बहुमत ल्याउने भनेर भनेका छौँ। त्यो हिसाबले सिटको बाँडफाँड पनि हुनु पर्यो भनेर हामीले भनिरहेका छौँ। हामीहरूको उसैमा डिसिजनैमा त्यही छ नि त। र व्यवहारवादी भएपछि त यो कुराहरू आइहाल्छन्। सिद्धान्त, विचार, वाद, यी चिज कहाँ गए? अब व्यवहारमा अब जे गर्दा फाइदा हुन्छ त्यही गर्ने भन्ने कुरातिर गइरहेको छ। समस्या त्यो भएको छ। विश्व नै त्यता गएको छ। विश्व नै त्यता गइरहेको छ। त्यसले अप्ठ्यारो के पारेर राखेको छ भने एकातिर सिद्धान्त, बिचमा व्यवहार भयो, व्यवहारिक
राजनीति भयो। तर त्यसपछि के हुन्छ त, अवसरवादीहरू हावी भइहाल्छन्, त्यतातिर गइरहेको छ। त्यसलाई रोक्नु परेको छ, अवसरवादीहरूबाट बचाउनु परेको छ नेपाली कङ्ग्रेसले। तपाईसँग शेरबहादुरजी अलि डराउनु भएको हो भन्ने अर्थ लाग्ने गरेर तपाईँले मेरा पछाडि जासुस लगाइयो एक सन्दर्भमा तपाईँले बोल्नुभयो। पार्टीको मिटिङमै गृहमन्त्री बालकृष्ण खाँडले जासुस लगाएको छैन, यो चाहिँ सामान्य प्रक्रिया अन्तर्गत चल्ने हो, त्यो तपाईँले पोलिटिकल स्टन्ट गर्नुभयो। यस आशयमा यो तपाईँको पोलिटिकल स्टन्ट हो भन्ने रूपमा उहाँ पेश हुनुभयो। अनि यो समग्रमा हेर्दा तपाईँ कसिएर पेश हुन पनि सकिरहनु भएको छैन। तपाईँका जो अनुयायी, तपाईँलाई नेता मानेर हिँडेकाहरू पनि चिल्लीबिल्लीको स्थितितर्फ उन्मुख देखिन्छ। आगामी दिनमा तपाईँ कुन ढङ्गले पेश हुने, यो शेरबहादुरभन्दा तपाईँको डिफ्रेन्सेस के, यी सबै कुरा हेर्दा तपाईँ दुविधामा हुनुहुन्छ भन्ने अर्थ लाग्छ। म दुविधामा पनि छैन, होइन। तपाईँले जुन कुरा उठाउनु भयो त्यो कुरा पार्टीभित्रको कुरा हो। मैले बाहिर, पार्टी बाहिर ल्याएको पनि छैन। तर आम संसारमा आयो, होइन, आम संसारमा कसरी आयो के आयो त्यो मेरो सरकारको विषयमा भएन। तर मैले जुन आम संसारलाई दिएको छु त्यसमा त्यो पोइन्ट छैन, त्यति मात्रै भन्छु, होइन। र रह्यो कुरा, मैले आफ्ना कुराहरू मेरो नेचरले, त्यो लडाइँ भनेर त्यो पाखुरा सुर्किन त जान्न म कोहीसित, होइन। मेरो नेचरले मैले आफूलाई लागेका कुराहरू भनिराख्ने हो, गरिराख्ने हो, लड्ने हो। आखिर सेन्ट्रल कमिटीमा जसरी हामी प्रस्तुत भयौँ त्यसले के देखायो? तपाईँ आफू एक्लेको जस्तो महसुस हुन्छ। तपाईँको भाइ बहिनीहरूले पनि तपाईँलाई साथ दिएनन् गत चुनावमा पनि। त्यो फेस गइसक्यो। त्यो अहिले के अलि सम्बन्ध सुधार भयो? सम्बन्ध, पारिवारिक सम्बन्ध त ठिकै छ नि। राजनीतिक दूरी चाहिँ कायम छ। राजनीतिक दूरी पनि ठिकै छ भने सबसित ठिकै छ भन्छु। तर त्यसले कुनै त्यो गइसक्यो त्यो फेस पनि, होइन। अधिवेशन भयो, म पराजित भएँ, सक्यो, फिनिस। पार्टीभित्रैको कुरा हो नि यो त। तर मैले लिएको स्ट्यान्ड त्यो स्थानीय निर्वाचनमा या त्यो अहिले त्यो स्ट्यान्ड त बरकरार छ नि। के जस्तै स्ट्यान्ड भनेको? स्ट्यान्ड भनेको हामीले भनेका थियौँ स्थानीय निर्वाचनमा स्थानीय तहलाई जिम्मा दिनुस् भनिकिन, माथि केन्द्रले हस्तक्षेप नगर्नुस् भनि भयो। हस्तक्षेप भयो, हस्तक्षेप अलिअलि भयो, होइन। माने त्यो गठबन्धनले गर्दा हस्तक्षेप भयो, होइन। त्यसले गर्दा हामीहरूले अझ लुज गऱ्यौँ। म त त्यो अहिले पनि भन्दैछु त्यो कुरा, आजको दिन पनि भन्दैछु त्यो कुरा। त्यो सेन्ट्रल कमिटीले पनि बोलेको छैन त्यो कुरा। हस्तक्षेप नगरेको भए हामीहरू बेटर हुन्थ्यौँ कि, अझ जति सिट ल्याउँथ्यो त्योभन्दा अझ बेसी ल्याउँथ्यौँ कि भन्ने एउटा, होइन, क्लियर लेखेको छ। स्थानीय आवश्यकता र औचित्यतालाई ध्यान दिइकन गर्ने भनेर, होइन। अहिले पनि हामीहरूले भनेको छ। अब त्यो कति गर्नुहुन्छ उहाँहरूले? राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको विषयमा हामीहरूको एउटै धारणा हुनु पर्यो तालमेल गर्ने दलहरूसित, होइन। दोस्रो हामीले भनेका छौँ वैदेशिक नीति नेपाली कङ्ग्रेसको होइन भने तालमेलहरूको एउटै हुनु पर्यो मोटामोटी, होइन। होइन भने कसरी अनि तपाईँ सरकार चलाउँछु भन्नुहुन्छ, तपाईँ के पनि त्यो मिलेन भने त हुँदैन नि त। र तेस्रो जो उहाँहरूलाई खट्किएको विषय छ तालमेल गर्ने राजनीतिक दलहरूलाई, त्यो के भने नेपाली कङ्ग्रेसले आफ्नै बलमा बहुमत ल्याउने भनेको छ नि त। माने तालमेल गरेरै बहुमत ल्याउने, तर सरकार बनाउने 5 वर्षको भनेर भनेको छ नि हामीले। त्यो काङ्ग्रेसकै नेतृत्वमा बनाउने कि के? काङ्ग्रेसकै नेतृत्व भनेको छ नि त। अनि के भयो त त्यो? त्यसलाई तपाईँले भन्नुहुन्छ शेखर कमजोर भयो, शेखर बिस्तारै बोल्छ त्यस कारण कमजोर भयो होला। कराएर बोल्यो भने स्ट्रङ हुने त होइन होला। तर अब हाम्रो जस्तो देशमा त कसिरै बोल्नुपर्छ। कसिएर बोलेर हुने होइन नि, आफ्नो स्ट्यान्ड करेक्ट राख्नुपर्छ। त काङ्ग्रेसको नेतृत्वमा नै आगामी दिनमा सरकार बनाउने हो। प्रधानमन्त्री अरूको नेतृत्व स्वीकारे काङ्ग्रेसलाई छैन। अहिले हामीहरूको केन्द्रीय समितिको निर्णय जे छ त्यही हो नि त। केन्द्रीय समितिको निर्णयको कुरा गर्दैछु म त। यो अस्ति सकिया त हो केन्द्रीय समिति, त्यसबाट दायाँ बायाँ हुँदैन हो। अब गर्न हुँदैन भन्ने हाम्रो मान्यता।
तपाईँलाई मैले किन चाहिँ यो खिपेर प्रश्न सोध्न खोजेको भने तपाईँ चुनाव यदि तपाईँले उम्मेदवार हुन पाउनुभयो भने प्रतिनिधि सभाको जो मैले पाउँछु नै तपाईँको दाबी छ, स्वभावले पाउनु पनि होला, तपाईँ जतिको नेताले चुनाव जित्नु पनि होला। चुनाव जितेपछि चाहिँ तपाईँ प्रधानमन्त्रीको दावेदार हो कि होइन मैले प्रश्न गर्न खोजेँ। होइन, मैले अघि भनिसकेँ त। अझ संसदीय दलमा जब सदस्यहरू जितेर आउँछन् प्रत्यक्षबाट र समानुपातिकबाट, होइन, अनि तिनीहरूले निर्णय गर्ने कुरा हो नि त। त्यो अलिक घुमाउरो जवाफ हो। होइन, हो नै त्यही। त्यो त तपाईँको चाहिँ दाबी रहन्छ कि रहँदैन मैले भन्नु। मेरो दाबी मात्रैको कुरा भएन, मेरो दाबी त रहन्छ नै, तर अरू प्रधानमन्त्रीमा तपाईँको दाबी रहन्छ नि त। सबै संसदीय दलका नेता, संसदीय दलमा सदस्यहरूको त दाबी रहिरहन्छ नि। त्यसमा डाक्टर शेखर कोइरालाको पनि दाबी। म पनि एउटा हुन्छु। अब म तपाईँसँग पार्टीको आन्तरिक विषय फेरि जोड्नेछु म, तर अलिकति अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोड्छु। एमसिसी भयो, चिनियाहरू के चिन्तित छन् भन्ने बुझिन्छ भने बिआरआई गरियो, फाइल अघि बढेन। यहाँका कम्युनिस्टहरू बदमास रहेछन्, हामी जस्तै हँसिया र हतौडा छन्, सब चिज खाइदिए, सब गरे, कार्यान्वयन गरेनन्। उनीहरूको चिन्ता यो छ। एसपिपी उहिल्यै भइसकेको रहेछ, त्यो लुकाएर राखे। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जान चाहन्थे, उनी अब रद्द गरेको वा हाललाई स्थगित भएको भ्रमण त्यो टुङ्गो छैन। प्रचण्डजी दौडेर दिल्ली पुग्नुभयो, आर्जु पनि त्यसै बेला प्रधानमन्त्री पत्नी पनि उसै बेला पुग्नुभयो। त्यहाँ अनेकौँ खाले बैठक भएको, अनेकौँ भएको। फेरि प्रचण्डजी स्वदेश फर्केर अलि मुख सानो लाएर फर्कनुभयो। नरेन्द्र मोदीजीले चाहिँ दर्शमेट दिनु भएन भन्ने खालको चिन्ता उहाँको देखा पर्दथ्यो। यो सम्पूर्ण घटनाक्रम हेर्दा नेपालको आन्तरिक राजनीतिमा जो विदेशीहरूको जो क्रीडा स्थलको रूपमा नेपाल त्यो बन्दैछ है भन्ने त्यो चिन्ता कतिपय मानिस जाहेर गर्छन्। यस्ता साना देशहरू यसै पनि पछिल्लो यो 21औं सदीमा विश्वमा आउन थालेको यो ध्रुवीकरण हुन थालेको परिस्थितिले अस्तित्व बचाउन सक्छन् छैन चिन्ता गर्नेछन्। तर हाम्रो आन्तरिक अवस्थामा त्यो विदेशीहरूको जुन खालको चलखेल छ नि, यो अवस्थालाई तपाईँ एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले के देख्नुहुन्छ? होइन, एउटा यसरी हेरौँ हामी, नेपालको जुन भू राजनीति अवस्थिति छ नि ठाउँ, होइन, स्ट्राटेजिक लोकेसनमा छ। दुईटा ठुला देशको बिचमा हामी छौँ, एकातिर दक्षिणमा भारत, उत्तरमा चीन, होइन। अब दुइटै चीन त तपाईँको दोस्रो हुने भइसक्यो, शक्तिशाली विश्वमा पहिलो हुने दौडमा छ ऊ, अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। भारत पनि शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढिरहेको छ। त नेचुरली ती देशहरूको स्वार्थ नेपालमा हुनु स्वाभाविक हो। नेतृत्व त्यसका लागि मलजल गर्दैछ कि के गर्दैछ उनीहरूको स्वार्थलाई? हो। अब यहाँ समस्या के छ भने हामीहरूले हाम्रो स्वार्थ हेर्नु पर्यो। नेपालका नेताहरूले, नेतृत्व गर्ने मानिसहरूले, हामीहरूले नेपालको स्वार्थ केमा छ भन्ने कुरा हामीहरूले स्पष्ट रूपले बुझ्नु पर्यो। तपाईँले एमसिसीको कुरा गर्नुभयो, बिआरआईको कुरा गर्नुभयो, एसपिपीको कुरा गर्नुभयो, होइन। हामीले कुनै लियौँ होला, कुनै लिएन होला, कुनै हामी लुकाउँछौँ, एसपिपी लुकाएकै रहेछौँ हामीले, तपाईँले भन्नुभयो अघि। आम संसारमा आएपछि थाहा भयो, होइन। यस्तो कुराहरू चाहिँ नि मेरो नजरमा एसपिपी जस्तो इस्युहरूमा चाहिँ नि अघि मैले नागरिकताको इस्यु भने नि, त्यस्तै एसपिपीको इस्यु पनि हो। यो त्यति सजिलो गरी यसको लागि मात्रै हो भनेर जुन भनिएको छ त्यो मात्रै हो भने पनि एउटा पाठ हो, होइन। तर त्यसको बहुआयामिक असर देखिन्छ एसपिपीको। त्यसले गर्दाखेरि हामीहरूले कन्सेन्सस बनाउनुपर्छ पोलिटिकल पार्टिजहरूको बिचमा, अनि कन्सेन्सस बनाएर मात्रै जानुपर्छ। त हामी चाहिँ के गर्छौँ भने केही हाम्रो आफ्नो इन्डिभिजुअल स्वार्थको लागि हुन्छ भनिदिन्छौँ।
सरकारमा टिक्न भनेर होला या केही वाट एभर इज द ऊ होइन, त्यसले नेपाललाई र नेपालीलाई नोक्सान गराइरहेको छ। अर्थात् मुलुक सञ्चालनमा यो ख्यालठट्टा भइरहेको छ। यो अब ख्यालठट्टा त कसरी भन्ने, त्यति सिजन के जानाजान यो सबै अहिले देशको प्रधानमन्त्री शेरबाजी 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ होइन, 6औं पटक पनि हुन चाहनुहुन्छ होइन, 7औं सम्म भन्नुभएको छ उहाँलाई त सिजन हुनुहुन्छ, त्यसमा त कुनै कुरै भएन। ओलीजी 2 चोटि भइसक्नुभयो, तेस्रो चोटिको लागि ट्राई गर्दै हुनुहुन्छ होइन। प्रचण्डजी पनि 2 चोटि भइसक्नु भएको छ, ट्राई गरिरहनु भएको छ तेस्रो पटकको लागि। त सबैजना माने झलनाथ खनालजी, माधवजी सबै माने देशका प्रधानमन्त्री भएर अर्कोचोटिको लागि कोसिस गर्दै हुनुहुन्छ उहाँहरू। तर उहाँहरूले के बुझ्नु पऱ्यो भने हामीहरूले 10 वर्ष 15 वर्ष चलायौँ त कस्तो चलाएछौँ त देश भन्ने हेर्नु पऱ्यो नि त। एकचोटि आफूले पनि एसेस गर्न सक्नु पऱ्यो उहाँहरूले कि परेन होइन। त खालि आफ्नो लागि मात्रै हेरेर भएन। भोलि म कहाँ पुग्छु भनेर के देशै रहन्छ रहँदैन, देशैमा चलखेल हुन थाल्यो भने त यसै गर्दै गर्दै त सानो मुलुकहरूमा अप्ठ्यारो पर्छ। तपाईँ कुनै खतरा त्यस्तो केही देख्नुहुन्छ? तपाईँले यसो होइन, अहिले म यसै हेर्दाखेरि खतरा त देख्दिनँ होइन। मुलुक चाहिँ खतरामा छैन होइन, देख्दिनँ भनेको एकदम माने इमिडिएट खतरा भनेर अब जस्तो मानिसहरू भन्छन् नि तपाईँको श्रीलङ्का बनिहाल्छ, बन्नेवाला छ। एकचोटि त हाम्रो गभर्नर साहबले पनि कतै बोलिदिनु भयो भन्ने मिडियामा आएको थियो होइन, राष्ट्र ब्याङ्कको गभर्नरले। म चाहिँ यति मात्रै के भन्छु भने नेपालमा नेतृत्व गर्ने राजनीतिक दलका सरकारमा बस्ने या सरकार बाहिरले सुशासन दिइदिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, ट्रान्सपरेन्ट भइदिनुहोस्। यो 3टा भयो भने श्रीलङ्का बन्दैन। त त्यो ठेक्कै उल्टो छ नि त। हो त, उल्टो छँदैछ। उल्टो होइन, त्यही त त्यो हामीहरूले जस्तो त्यो गर्नलाई हामीहरू तपाईँहरूले बोलिरहनु भएको छ, हामीहरूले बोलिरहेका छौँ। यो गर्दै गर्दै त हुने हो नि। खालि श्रीलङ्का हुन्छ या हुँदैन भन्ने होइन कि यो गर्दैनौँ भनेर हामीले सुशासन दिन्छौँ, दण्डहीनताको अन्त गर्छौँ, पारदर्शिता अपनाउँछौँ, जनताप्रति उत्तरदायी हुन्छौँ र भ्रष्टाचार गर्दैनौँ भनेर त्यो गर्दैन भन्ने मात्रै होइन, इम्प्लिमेन्ट गर्नु पऱ्यो यो कुराहरू। यो अन्त भइहाल्यो नि त। अनि कहाँबाट तपाईँको श्रीलङ्का बन्छ? श्रीलङ्का बन्दैन त्यति गऱ्यो भने त। तपाईँसँग म नि शेरबहादुरजीको नेतृत्वमा रहेको सरकारका अर्थमन्त्री जनार्दन शर्माले बजेटमा गरेको दायाँ बायाँ, त्यो कसलाई कर छुट दिने कसलाई नदिने एउटा सुब्बा नासुलाई प्रवेश गराएको, अनि त्यो सीसीटीभी फुटेज त्यो गायब गरेको प्रसङ्ग, प्रधानमन्त्रीको पारिवारिक मानिसलाई सुविधा दिनका लागि दिएको छुट, प्रधानमन्त्रीका ती वरिपरि इर्दगिर्दमा घुम्ने व्यापारिक पृष्ठभूमिका मानिसहरूको त्यो गौरवपूर्ण उपस्थिति, भात भान्सामा उनीहरूको उपस्थिति, बिहानदेखि बेलुकैसम्मको सहकार्य, यी सारा जो दृश्य देखिन्छ नि, तपाईँ पार्टीभित्रको एउटा लिडरको हैसियतले तपाईँले शेरबहादुरजीसँग प्रतिस्पर्धा गर्नुभयो, थोरै मतले महाधिवेशनमा हार्नुभयो, तपाईँहरू यी यावत दृश्य टुलु हेरेर बस्नुहुन्छ, बोल्नुहुन्न त्यहाँभित्र पार्टीभित्र? ल बोलेका छौँ त यो कुराहरू एकदम। तपाईँले जे कुराहरू राख्नुभयो यो सबै कुरा सेन्ट्रल कमिटीमा आएको छ। शेरबहादुरजी के भन्नुहुन्छ? होइन, शेरबहादुरजी प्रधानमन्त्रीजीले त त्यस्तो केही बोल्नु भएन यो विषयमा त। तर नबोलेरै जित्दिनुहुन्छ वा? जित्ने र हार्नेको कुरा भएन होइन। तपाईँ हामीहरूले कसरी हेर्नु पऱ्यो भने हामीहरूले नबोलेको त होइन, मैले त मिडियामा पहिले बोलेँ होइन, त्यसपछि तपाईँको सेन्ट्रल कमिटीमा राखेँ यो कुराहरू। मैले मात्रै होइन, अरूहरू धेरैले बोलेका छन्, ग्रुप वाइज पनि होइन, अरू साथीहरूले पनि बोलेका छन्, सबै धेरैले बोलेका छन्। पिपुलबाट पनि आयो, नागरिक समाजबाट आयो होइन। तपाईँको त्यसपछि पार्लियामेन्ट्री कमिटी बन्यो, उहाँले राजीनामा दिनुभयो होइन। अब त्यो घटना भएको होइन भन्ने त म कल्पना पनि घटना भएकै हो
हुँदै अर्थमन्त्रीले गरेकै हो। अब त्यसमा शङ्का छ भन्ने त म विश्वास गर्दिनँ, भएकै हो। त त्यो राजीनामाबाट मुक्त हुन सकिन्छ, हो, मुक्ति होइन, अब पाइन्छ, त्यो- उन्मुक्ति हुन त्यो अहिले सक्छ। मैले कसरी बोल्ने, अब त्यो माने पार्लियामेन्ट छानबिन समिति बनेको छ, पार्लियामेन्टका त्यति सिनियर साथीहरू हुनुहुन्छ त्यहाँ होइन, 8-10 जनाको कमिटी बनेको छ, 11 जनाको, उहाँहरूले डिसाइड गर्नु होला नि त। उहाँहरूको पनि विजडम हेरौँ न हामी, उन्मुक्ति दिनुहुन्छ कि के गर्नुहुन्छ कि कहीँ हुन्छ त्यो 13 दिनमा फुटेज त्यो CCTV को सबै जान्छ भनेर कसले पत्याउँछ? नेपालीले पत्याउँछ? उहाँहरूले पत्याउनु होला 11 जनाले। म त पत्याउँदिनँ, तपाईँ पत्याउनुहुन्छ? तपाईले कांग्रेस लुरे भएको छैन भन्नुभयो, यो हेर्दा त लुरे देखिन्छ। खोइ त कांग्रेसको अर्थात् प्रधानमन्त्रीले खोइ एक्सन लिन सकेको, पब्लिकको तर्फबाट प्रेसर भएपछि अर्थमन्त्री बाध्य भएर राजीनामा गरेको। सुन्नुस् न, त्यो बुझेँ, हामीहरूले बोलेको छौँ त, हामीहरूले नबोलेको हो र यो इस्युमा। हामीले जति पब्लिकले उठाएको छन् त्योभन्दा कडा तरिकाले हामीले उठाएका छौँ इस्युहरू। तपाईले नसुन्नु भएको होला, नपढ्नु भएको होला, त्यो इस्यु छुट्यो होला, तर हामीहरूले एकदम राम्रै गरी उठाएका छौँ यो इस्युहरू। अब त मलाई त उहाँहरूको विजडम हेर्नु छ। 4 जना 5 जना एमालेका हुनुहुन्छ, माओवादी हुनुहुन्छ, नेपाली कांग्रेस हुनुहुन्छ र यो लोसपा र जसपाका साथीहरू हुनुहुन्छ। उहाँहरूको विजडम हेरौँ न। तपाईहरू जुन कुरा गरिरहनु भएको छ, नेपाली कांग्रेसको तर्फबाट तालमेलको जुन प्रस्ताव भएको छ, पार्टीले निर्णय गरेको छ, कथम वामपन्थीहरूको बृहत गठबन्धन भयो भने तालमेल उनीहरू प्रवेश गर्ने स्थितिमा प्रवेश गरे भने, किनभने चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख पनि आए, कानमा पनि फुके होलान्, भेटघाट घर घरमा गरेको देखियो पनि, लामो बोलायो कांग्रेसले, प्राथमिकतामा कम्युनिस्टहरू देखिन्थ्यो। त त्यो स्थिति पुग्दा कांग्रेस के गर्छ? हामी त तालमेल गर्छौँ भन्न अङ्कमाले गरिरहन्छ कि के गर्छ त्यस्तो स्थितिमा? होइन, हामी त माने दुइटै छ नि। नेपाली कांग्रेस एउटा कुरा के तपाईहरुले बुझ्नुस् भने हामी डराएका छैनौँ। नडरायो, खुट्टा मात्रै कमाएको पनि छैन। हामी खुट्टा पनि कमाएका छैनौँ, डराएका पनि छैनौँ। परालको खुट्टा पनि होइन नेपाली कांग्रेसका। तर त्यो पुष्टि हुँदैन, होइन, नतिजा निर्णयले पुष्टि हुँदैन। उहाँहरू वाम गठबन्धन गर्नुहुन्छ भने पनि वेल एन्ड गुड, गो अहेड, शुभकामना छ उहाँहरूलाई। कोसिस गर्दै हुनुहुन्छ, तपाईँले नै भन्नुभयो होइन, उहाँहरूको प्रयास सुरु भइसक्यो। त्यही त तपाईँहरूले नै भन्नुभयो, अहिले प्रयास सुरु भइरहेको छ भनेर। शुभकामना छ। हामी एक्लै लड्ने ताकत पनि छ, फेरि ताकत छैन भन्ने कुरा होइन, त्यो बुझ्नु पर्यो उहाँहरू। प्रचण्डजी पनि दिल्ली जानुभयो, आजु पनि दिल्ली जानुभयो, अनेकौँ चर्चा भए नेपालमा। अनि प्रचण्डजी अलि रातो मुख लाएर स्वदेश फर्कनुभयो, प्रसन्नता त्यस्तो देखिएन। खै मैले त प्रसन्नै देखेँ उहाँलाई। मोदीजीले भेट दिनु भएन भन्ने थियो चिन्ता। त यो नेपाल मोदीजीले भारतको प्रधानमन्त्रीले भेट्नु भएन भनेर धेरै गरिरहनु पर्ने आवश्यकता म किन देख्दिनँ भने, हु म्याटर्स मोस्ट भन्छ नि, उहाँहरूले भेटिहाल्नु भएको छ, उहाँहरूले रिपोर्ट गरिहाल्नुहुन्छ नि मोदी माने प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीलाई। त्यस कारण त्यति त्यो नपर्ला, उहाँले चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन। तर एउटा मेसेज जान्थ्यो, भारतको माने देशको प्रधानमन्त्रीले भेट्नुभयो भन्ने हाम्रो नेतालाई, त्यो मेसेज। जुन स्थानीय तहको चुनावमा अलि स्वतन्त्र प्रकृतिका मानिसहरूको उपस्थिति देखियो, जस्तो काठमाडौँ महानगरमा देखियो, प्रमुख बालेन्द्र शाह मधेसी मूलको मानिसले चुनाव जिते, धरानमा हर्क साम्पाङ, त्यसै गरी धनगढीमा पनि, जनकपुर पनि भन्नुहोस्। जनकपुरमा त तपाईँहरूबाटै विद्रोह गरेको भनिन्छ होइन। त जुन खालको यो स्वतन्त्र मानिसहरूप्रतिको आम मानिसको आकर्षण देखिन्छ नि, यसले इतिहास बोकेका पुराना पार्टी र 30-32 वर्षदेखि शासन गरिरहेका कांग्रेस र कम्युनिस्टहरू त्यो रिस्क जोनमा परेको जस्तो तपाईँहरूलाई आभास भएको छैन? एउटा कुरा के लागिरहेको छ मलाई भने, एउटा त तपाईँको
गठबन्धनले काम नगरे भन्ने एउटा मेसेज। दोस्रो मेसेज चाहिने, सबभन्दा ठुलो मेसेज चाहिने के भने यो यङ जुन पिपुल छन् नि, युवाहरू, उनीहरू राजनीतिक दलहरूप्रति वितृष्णा भइरहेको अवस्था देखिरहेको छु मैले, हैन? र अहिले बालेन शाहले जितिसकेपछि त होड चलेको छ, हामी क्षेत्र नम्बर 1, 2, 3 माने काठमाडौँमै अरू ठाउँमा उठ्ने भन्ने पनि होडहरू चलिरहेको छ, हैन? उहाँहरूको बिचमा छलफल होला, जे होला, जसरी गर्नु होला त्यो आफ्नो ठाउँ। तर यो किन भयो त भन्दाखेरि पोलिटिकल पार्टिजहरू त अन्य देशहरूमा पनि यही हुन्छन्, यस्तै नयाँ आइरहँदैन नि त। जस्तो अमेरिकामा रिपब्लिकन र डेमोक्रेटै छ त 200 वर्षदेखि 250 वर्षदेखि त्यही छ। तर नेतृत्वकर्ताहरू पनि तपाईँको 46 सालपछि अलमोस्ट त्यही नेतृत्वकर्ताहरू देखिरहेका छन् हरेक दलमा। फेरि एउटै 32-33 वर्षदेखि त्यो र डेलिभर गर्न सकिरहेको देखिँदैन, हैन? युवाहरूको चाहना अलि भिन्दै हुन्छ उनीहरूको, हैन? उनीहरूको चाहनासित हामीहरूले म्याच गर्न सकिरहेका छैनौँ र वितृष्णा उनीहरूलाई भइरहेको छ। यिनीहरूले डेलिभर गर्न सकेन, अब हामी गर्छौँ भनेर, त्यसको उपज हो जस्तो लाग्छ मलाई। त विकल्प पनि खोज्दैछन्। त्यही त, यो विकल्प बिस्तारै त यस्तै गरी त विकल्प आउने हो नि। यो माने यसलाई सिरियस उसमा लिनुपर्छ हामीले। माने एकदम बालेन शाह काठमाडौँमा एउटा मधेसीले जित्यो भन्ने ऊ मात्रै होइन, त्यो त वीरगन्जमा पनि एउटा पहाडले जित्या छ नि त। त्यसरी हेर्नुभयो भने त्यो मात्रै इस्यु होइन, त्यो वितृष्णा, राजनीतिक दलहरूप्रति वितृष्णा, नेतृत्वहरूप्रति वितृष्णा, यिनीहरूले डेलिभर गर्न सकेनन्। नाउ वी सुड जम्प इन्टु द फिल्ड भनेकिन यो हामीहरूको लागि वार्निङ सिग्नल भन्छ नि, हो जस्तो लाग्छ मलाई। त्यो सिस्टममाथिकै खतरा हो कि पार्टीहरू उपर मात्रै? पार्टी उपर हो जस्तो लाग्छ। सिस्टममाथि कुनै खतरा छैन? सिस्टममाथि होइन। अब अर्को एङ्गलबाट हेर्नुभयो भने गठबन्धनलाई के फाइदा भयो त? हामीले धरानमा गठबन्धन गरेका थियौँ, काठमाडौँमा गठबन्धन गरेका थियौँ, हैन? धनगढीमा गठबन्धन गरेका थियौँ, त कहाँ जित्यौँ त हामी? त पढे लेखेका मानिसहरूले चाहिँ भोट हाल्दा रहन्छन् भन्ने अर्थ लाग्यो। यो सबै कुरा गठबन्धनले परिवार एउटा पढे लेखेका मान्छेहरूलाई छुँदैन भन्ने, जितिँदैन भन्ने कुरा लाग्दो रहेछ, मान्छे देखिँदो रहेछ। यो सबै कुरालाई हामीले एनालिसिस गरेर हिँड्नुपर्छ नि त। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जुन ठाउँमा नेपालको राष्ट्रिय राजनीति प्रवेश गरेको छ नि, कतिपय सवालमा काङ्ग्रेसले पुनर्विचार गर्नुपर्ने ठाउँमा पनि तपाईँहरू पुग्नु भएको छ कि? अथवा म व्यक्तिगत रूपमा यो प्रश्न तपाईँसँग गर्दैछु, डाक्टर शेखर कोइरालासँग काङ्ग्रेसभित्रको एउटा वैकल्पिक एउटा नेताको रूपमा हेरिएको डाक्टर शेखर कोइरालासँग, जस्तो देश, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो तीनवटा उपलब्धिलाई काङ्ग्रेसले गौरवको उपलब्धि भन्ने नेतृत्व पनि छ। कोही अलिकति क्रिटिकल एप्रोचबाट, क्रिटिकल ढङ्गले पनि हेर्दछन्। डाक्टर शेखर कोइराला यो प्रदेश सरकार, प्रदेशको संरचना उपर, अर्थात् संघीयताको सवालमा, धर्मनिरपेक्षताको सवालमा र गणतन्त्रको सवालमा यस उपर के धारणा राख्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरा नि यसमा अलि स्पष्ट डाक्टर साहबको आवाज भन्न स्पष्टै भन्छु, यसमा कुनै लुकाउने के कुरा छ र? हामीहरूले संविधानमा कोरिसकेका छौँ कुराहरू, हैन? अब संविधानमा कोरिसकेका कुरालाई चेन्ज गर्ने भनेको 2/3 बहुमतले चेन्ज गर्नुपर्ने हुन्छ। अरू बाटोबाट छैन, या अरू बाटो भनेको आन्दोलनबाट, हैन? आन्दोलन, यो इस्युजहरूमा आन्दोलन होला जस्तो म चाहिँ नै देख्दिनँ। अब भयो भने बेग्लै कुरा भयो, तर अहिले आजको दिन म देखिरहेको छु। तत्काल देख्नुहुन्न? तत्काल देख्दिनँ। अब नेपाली कङ्ग्रेसमा के छ भने हामीहरूको बेसिक फन्डामेन्टल कुरा चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवादको इस्युहरू हो, हैन? र त्यो इस्युलाई लिएर हामीहरू अगाडि बढेका हौँ।
त नेपाली काङ्ग्रेसमा हिन्दू राष्ट्रवालाहरू पनि त्यतिकै छन्, किनभने योभन्दा पहिलेको महासमिति बैठकमा 700 भन्दा बेसीले 800 करिब 800 जना महासमिति सदस्यहरूले हस्ताक्षरै गर्नुभएको थियो। यसचोटि पनि सेन्ट्रल कमिटीमा 2-4 जनाले कुरा उठाउनु भयो। त्यो विचार त गर्न पाइँदैन भन्ने छैन, माने हामी कहाँ नेपाली काङ्ग्रेसमा त्यो वर्जित केही पनि छैन हैन। गणतन्त्र रहन्छ, इफ आई एम करेक्ट। अब रह्यो तपाईँको यो के भन्नु, प्रदेश सरकार संरचना। प्रदेश सरकार चाहिँ नि मैले के देखिराखेको, दुईवटा कुरा छ। एउटा त तपाईँको प्रदेश सरकारलाई अधिकार जस्तो तपाईँको अधिकारै दिएको छैन भने पनि हुन्छ, के पनि छैन। अर्थात् यो खालको प्रदेशको तुक छैन, यो खालको प्रदेशको तुकै छैन भने उहाँहरू भन्नुहुन्छ, मुख्यमन्त्रीहरू नै भनिरहनु भएको छ। एउटा पुलिसलाई ट्रान्सफर गर्न सक्नुहुन्न, त्यहाँ ल्याउने सचिव कसलाई ल्याउने या के गर्ने भन्ने कुरा उहाँहरूले बोल्न सक्नुहुन्न हैन। सिडिओ इज रेस्पोन्सिबल टु गृहमन्त्री, यहाँ माने केन्द्रको गृहमन्त्री हैन, सङ्घीय गृहमन्त्रीसित जिम्मेवार। सिडिओले सुन्नुपर्ने जरुरत छैन, डिआइजीले सुन्नुपर्ने जरुरत छैन, किनभने केन्द्रले पठाएको हुन्छ। अनि कसरी सरकार चलेको छ भन्ने खालि तपाईँको पार्लियामेन्ट छ ऊ छ चलेको छ भनेर देखाएर त भएन नि हैन। यो चाहिँ नि सिरियस इस्यु छ, यो कुराहरू नदिने हो। अब तपाईँको कति वर्ष भइसक्यो वित्तीय ऊ हुन्छ नि अन्तर यो प्रदेश र उसको बिचमा केन्द्रको मिटिङै हुँदैन, प्रधानमन्त्री र मुख्यमन्त्रीहरूको। यसरी गरेर त प्रदेश चल्दैन त। संविधान अपूर्ण जस्तो छ। संविधान अपूर्ण होइन, संविधानमा लेखेका कुराहरूलाई कार्यान्वयनमा जानु पर्यो नि त, नत्र भए त भएन नि त। नत्र भए त के माने भयो त। म फेरि संहिता ऊ हटाउनुपर्छ भनेर भन्दिनँ, तर जसरी गइरहेको छ यत्रो एक्सपेन्डिचर भइरहेको छ, संहिता भइरहेको छ नि त। हाम्रो जस्तो मुलुकमा जहाँ कि भोलि अवस्था नाजुक छ आर्थिक, संहितामा खर्च भइरहेको छ तर संहिता प्रपरली युज भइरहेको छैन। त यथास्थितिमा चाहिँ चल्न कठिन छ, कसरी सोचिनुपर्छ भन्ने निष्कर्ष तपाईँको हो? होइन, समग्रमा हेर्दा होइन, दुईटा कुरा। एउटा कुरा के भने तपाईँको प्रदेशलाई दिने अधिकार केन्द्रले त दिइदिनु पर्यो नि। अधिकार किन, जति अधिकार तपाईँले दिनुहुन्छ नि त्यति राम्रो हुन्छ। तल अधिकार गयो भने अब हरेक कुरा भने तपाईँको एउटा गाउँपालिकाको सचिव चेन्ज गर्नु पर्यो भने यहाँबाट गर्ने हो भने, केन्द्रले गर्ने हो भने के माने भयो संहिताको? यो खालको संहिताको तुक भएन। यसरी तुक भएन माने अधिकार तलसम्म जान दिनु पर्यो। अधिकार सम्पन्न प्रदेश सरकार बनाउनु पर्यो नि त, नत्र माने भएन नि। डाक्टर साहब धन्यवाद छ। हस् त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता। सत्य संवादमा सत्यको निकट पुग्ने गरी गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। हिमाल स्टिल प्रेजेन्स सत्य संवाद। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।